एक्टिङ कोर्स गराएको थिएँ पुरानो साथी हो अब हामीले त आफ्नो काम होइन आफूले त सुरुदेखि अन्तसम्मै इन्जोय गर्यो अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूले पहिलोचोटि हेर्नुभयो होइन त्यो चाहिँ सायद त्यसले म्याटर गर्छ होला अझ धेरै हामीलाई भन्दाखेरि पनि मलाई त अब राम्रो लाग्यो नि अभियसली पनि कुन पार्टमा चाहिँ एकदमै धेरै इन्जोय गर्नुभयो कमेडी जनाको मुभी बनेको छ होइन कुन पार्टमा चाहिँ एकदमै धेरै हाँस्नुभयो म हाँसेको लास्ट पार्टमा चाहिँ जब मनिषको एउटा दा ऊ आउँछ रनिङ गर्छ मनिषले त्यति बेला चाहिँ एकदमै हाँसो उठेको थियो ओभरअल त हाँसो त जुनमा पनि उठि नै हालेको थियो सबैमा नै हाँसे यो चाहिँ नीतिजीको चाहिँ डेब्यू मुभी छ होइन कस्तो लाग्यो हजुरलाई चाहिँ हेर्दै गर्दाखेरि मतलब हुन्छ नि आफ्नो क्यारेक्टर मैले कतिको न्याय दिएँ होला जस्तो कतिको फिल भयो हजुरलाई त्यो त अब हाम्रो दर्शकले भन्ने कुरा हो होइन तर आफूले मैले 110% नै वर्क गरेको थिएँ आफ्नो क्यारेक्टरमा र न्याय दिएको छु जस्तो लाग्छ रमाइलो लाग्यो हेरेर मैले फर्स्ट हाफमा फर्स्ट एडिटिङ मात्रै हेरेको थिएँ तर फुल आज हेर्दा चाहिँ फुल मुभी आज हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो खुसी लाग्यो हामी सबैजनाको मेहनत देखेको छ फिल्ममा यति बेला हामी खजुरे ब्रोको प्रिमियरमै छौँ पर्सनली खजुरे ब्रोकै कुरा गर्नेछौँ खजुरे ब्रोको चाहिँ एक्टिङ कस्तो लाग्यो हजुरहरू दुईजनालाई खजुरे ब्रोको एक्टिङ त ऊ मान्छे आफै राम्रो र एक्टिङ त झनै राम्रो नीतिजीले यतिको तारिफ गरिदिएपछि त फेरि हजुरलाई कस्तो लाग्यो खजुरे ब्रोको एक्टिङ एकदमै राम्रो लाग्यो एउटा सङ्घर्षरत कलाकार हो होइन उसलाई त मैले चिनेको लगभग लगभग 8-9 वर्ष भयो उसको स्ट्रगल फेजै लगभग 12-13 वर्षपछि रन गरिरहेछ उसले अनि त्यहीमाथि उसको सङ्घर्षका दिनहरू पनि मलाई याद छन् उसलाई भेटेको छु मैले उसको परिश्रम मलाई याद छ राम्रोसँग अनि उसले यो ठाउँसम्म आइपुग्नको लागि गरेको दुःख पनि मैले राम्रोसँग निहालेको छु क्या किनभने हामी एक त नजिकका साथी पनि हौ अनि एक त छिमेकी पनि हौ त्यो हिसाबले पनि ऊ जति बेला पनि स्क्रिनमा आउँथ्यो मलाई प्राउड फिल हुन्थ्यो क्या सायद एउटा साथी त्यसरी आउँदाखेरि छाती ढक्क फुलेर बस्थ्यो होइन आयो केटोले गर्यो भन्ने हुन्थ्यो त्यसले चाहिँ मलाई आफैलाई एउटा हर्षित पनि बनाइरहेको थियो एक त एउटा त्यो प्राउडनेस मुमेन्ट हुन्छ नि एकदमै थियो अब आफूले नै खजुरे ब्रोको क्यारेक्टरै निभाइसक्नु भयो होइन हजुरलाई चाहिँ खजुरे ब्रोको बारेमा चाहिँ के कति कुरा थाहा छ त पर्सनली मलाई उहाँको बारेमा चाहिँ मैले रिसर्च गर्दाखेरि जे होस् कति भनौँ मैले यति बेला त कस्तो भने त्यो कति थाहा छ भन्दाखेरि मैले गरेको कुराहरू चाहिँ म भन्छु त्यहाँको लोकल साथी अनि दिदीहरू अनि त्यो पसलेहरू सबैलाई सोद्धाखेरि चाहिँ म 70% जस्तो चाहिँ मैले उहाँको बारेमा थाहा पाएँ तर म यो भन्न चाहन्छु कि यो क्यारेक्टर चाहिँ ठ्याक्कै उहाँ जस्तो नभएर एउटा चाहिँ के भन्ने थियो छाया भनौँ न उहाँको जो सबै कुरा थिएन त्यही भएर मैले 70% मात्रै एडप्ट गरेको थिएँ भनौँ न किनभने यो टोटल्ली खजुरे दाईकै माथि थिएन यो चाहिँ आफ्नो पनि कुरा लाउनु पाउने थियो डिरेक्टर दाईले चाहिँ त्यो छुट दिनुभएको थियो क्या यो चाहिँ भाइको गएन भाइ तिमीले चाहिँ यो आफ्नो तरिकाले गर्दा हुन्छ भन्नुभएको थियो त्यो कारणले गर्दाखेरि मैले तयारी मेरो तर्फबाट म इमान्दार आर्टिस्टको भाषामा भन्दाखेरि मैले इमान्दार भएर मैले आफ्नो काम गरेको थिएँ भनौँ न मैले नीतिजीलाई सोध्न चाहेँ है हजुर हल बाहिर आइसकेपछि कस्तो कमेन्ट पाउनुभयो आफ्नो एक्टिङको प्रति हलबाट आउने बित्तिकै हजुरहरूसँग इन्टरभ्यू भएको छ सो सबैले राम्रै छ फिल्म राम्रो छ खासा कमेडी छ रमाइलो भयो हेर्दा भन्नुभयो तर अब यस्तो पनि हो मेरो यो पहिलो फिल्म हो त्यही भएर अब दोस्रो तेस्रो फिल्म आउँदा चाहिँ सायद हुन्छ नि अझै फिडब्याक आउँछ होला तर यो पहिलो फिल्म भएकोले चाहिँ अहिलेसम्म सबैले रमाउनु भएको छ र केही फ्ल केही बिग्रेको छ केहीमा सुधार मलाई पनि कति लाइक मैले पनि टिप्पण गरेको छु योमा चाहिँ मैले आफूले सुधार्नुपर्छ आफ्नो एक्टिङमा भनेर सो त्यो चाहिँ आफूलाई पनि थाहा छ र अब आउने फिल्महरूमा चाहिँ सुधार्ने छु र अझै आफूलाई आफ्नो एक्टिङ स्किल्स पलिस गरेर अझ राम्रो पर्फर्मेन्स दिने विश्वास छ जति यो फिल्ममा तपाईँको रोल छ नि पहिला भन्दै आउनुभएको थियो यति पर्सेन्ट छ भन्दै है जति भन्नुभएको थियो त्यति चाहिँ देखिएन
के भन्न चाहनुहुन्छ आफ्नो रोलमा, मतलब उयो हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ? हजुर, अब जस्तै यो स्क्रिप्टले जे मागेको छ त्यही अनुसार क्यारेक्टरले पर्फर्म दिने हो। जस्तै उसले र मैले खजुरीले आफूले भन्दा आफू स्क्रिप्ट माग्यो भने त बढी दियो भने त त्यो फिल्म नै बन्दैन, प्लटै बन्दैन नि, होइन? सो आफ्नो एक्टरलाई चाहिँ, कुनै पनि एक्टरलाई चाहिँ मलाई जहाँसम्म लाग्छ स्क्रिन प्रेजेन्समा इम्प्याक्टफुल रोल गर्नुपर्छ, थोरै सिन भए पनि राम्रो काम गर्नुपर्छ, त्यो आइराख्नु पर्दैन। एउटा मात्रै एक्टरले धान्न सक्दैन कुनै पनि फिल्म, त्यही एक्टरले मात्रै सिन स्क्रिन प्रेजेन्स गरिराख्यो भने त्यो फिल्ममा उहाँमा त्यही एक्टर मात्रै भयो नि त। चाहिँ सबैजनाको इम्पोर्टेन्स छ यो फिल्ममा, सबैको रोल उत्तिकै इम्पोर्टेन्स छ, उत्तिकै सबैलाई स्पेस दिएको छ स्क्रिनमा, होइन? र चाहिने स्क्रिप्टमा जति चाहेको छ त्यही अनुसारको रोल दिएको छ, र मेरो मलाई पनि त्यही नै लाग्छ। मैले सोध्न चाहेँ सर, है तपाईँको रोलमा जति थियो नि बोयफ्रेन्डको बारेमा, रियल लाइफमा त्यस्तै बोयफ्रेन्ड भयो भने चाहिँ के गर्नुहुन्छ? खै अब भएको छैन है, थाहा भयो भने भनौँ ल। तपाईँलाई झापड हान्न मन लागेन उहाँलाई? उसलाई हान्नु मन लाग्यो विजय, र उसले पो झापड खायो। अब त्यस्तै हो, क्यारेक्टरले त्यही मागेको थियो। हजुरलाई खजुरे ब्रोको बारेमा चाहिँ कतिको थाहा छ? खजुरे दाईको बारेमा चाहिँ अब मैले युट्युब अनि फेसबुकहरूमा हेरेको थिएँ भिडियोज, उहाँ कस्तो हुनुहुँदो रहेछ भनेर, किनभने मेरो अपोजिटमै खजुरे भइसकेपछि कस्तो हुनुहुँदो रहेछ रियल खजुरे भनेर चाहिँ मैले उहाँको भिडियोजहरू चाहिँ हेरेको थिएँ। तर त्यति धेरै इन्फर्मेसन चाहिँ थाहा छैन, जति हामीहरूले सुन्दै आएको त्यति मात्रै थाहा छ। जुन यो खजुरे ब्रो सुटिङबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ हजुरहरू तिनैजनाले टिमै हुनुहुन्छ, कति मिस गर्नुभयो खजुरेलाई? खजुरे भन्नाले हेरिसकेर पनि अब त्यो त उहाँ त जहिले पनि याद आइहाल्छ नि, उहाँ सायद उहाँ नभइदिएको भए सायद खजुरे फिल्मै बन्दैन थियो कि, त्यही भएर एकदमै जहिले पनि खजुरे दाईको याद हुन्छ। कुरा त्यही हो नि, त्यो खजुरे दाई नभइदिनु भएको थियो भने यो पात्रै जन्मिँदैन थियो, होइन? उहाँको रोमाञ्चक विषयहरू कति छ, मन सफा कति छ, होइन? उहाँ साँच्चै चरित्रमा पनि त्यस्तो हुनुहुन्थ्यो, मैले त धरानमा देखेको पनि हो क्या, मेरो घर पनि पूर्व नै हो, अनि त्यसले गर्दाखेरि उहाँको भिडियोहरू पनि हेरेको छु मैले धेरै, अनि रियल लाइफमा चाहिँ एक दुईचोटि देखेको छु। तर पछि अस्ति सुटिङमा जाँदाखेरि जति माहौलमा खजुरी दाईको बारेमा बुझ्न पाइयो त्यसले चाहिँ एकदमै उहाँको चरित्रको बारेमा अझै थप बुझ्नलाई मद्दत पुगेको थियो। जुन हजुरहरू चाहिँ थिएटर हुँदै कलाकारितामा प्रवेश गर्नुभएको, होइन, यो थिएटर आर्टिस्टलाई चाहिँ कतिको इजी हुन्छ, मतलब कलाकारिता गर्नको लागि? होइन, इजी भन्ने कुरा त सायद कसैलाई पनि हुँदैन, हामी जति हामी चाहिँ सोच्छौँ नि, के अरे नर्मल भन्दाखेरि थिएटरमा गएपछि चाहिँ खतरा एक्टर बन्छ, खतरा एक्टिङ गरिन्छ भन्ने कुरा, त्यो चाहिँ गलत हो। पहिलो कुरा चाहिँ आफ्नो मेहनत नै हो, जहाँ गरे पनि तपाईँले घरमै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तपाईँको मेहनत देखिने थिएटरमा आएर पनि तपाईँले एक्टिङ गर्नुपर्छ, त्यही सिक्नुपर्छ। तपाईँले घरमा सिक्नुहोस् अथवा फिल्म कलेजमा जानुहोस्, इन्स्टिच्युटमा सिक्नुहोस्, जहाँ सिके पनि तपाईँले चाहिँ आफ्नो आफू कति इमान्दार हुनुहुन्छ त्यसकै प्रतिफल पाउने हो। भन्नुको मतलब चाहिँ आफूलाई कसरी चाहिँ सजिलो बनाउने त्यो आफूलाई मात्रै थाहा हुन्छ, अनि त्यो आफैले गर्ने चिज हो। यसको बारेमा मैले यति भने, हामी यस्तो कमेडी जनामा हेरिरहेको, हँसाइ मात्र राखौँ, अलिकति सिरियस भएर बोल्दाखेरि हामी नै सिरियस भयौँ। मलाई एउटा क्वेसन सुन्नु मन छ, जस्तो हजुरहरूले हामी ट्रेलर हेरिसकेपछि अब खजुरेको त नीतिसँगै लभ अफेयर होला भनेर तर ट्विस्ट भयो, होइन? सो कस्तो लाग्यो अब, किनभने मलाई चाहिँ सबैजनाले ट्रेलरमा चाहिँ अलिकति मात्रै देखियो भनेर गुनासो पोख्नु भएको थियो, तर हाम्रो खासमा त्यही नै थियो कि अब पुरै त्यो ट्रेलरमै देखायो भने त सबै कुरा खोलिन्छ भनेर चाहिँ हामी यसरी चाहिँ ट्रेलर बनाएको। राम्रो सिन थियो तपाईँको, नीतिजी राम्रो भएर सबै राम्रो लागेको। धन्यवाद।